ठीक तो सर। रिकॉर्डिंग प्रोग्रेस। ফের বা হ্যাঁ স্যার কুমার স্যার কে বন্ধ হন তো কে দেখি ক্লাস কি বনে ক্লাস তাই এক গতি সাউন্ড এক গতি দেখি ক্লাস হুনছ হলা নাই হদৈন তৎকাল হদৈন কি না সরকার কো নির্দেশন জি হুনছ তেই হুনছ দেশভর স্কুলহরু খুলিয়ে ভনে খুলছ হইন নাই ভনে রিক্স লিয়ার কই পনি খুলাউদৈন কিনকি আ ভ্যাকসিন ছৈন কি ছৈন হইন তেই পনি অজই তেই সহজ বা হইন কাঠমান্ডুমা মাত্র জোর বিজরমা চলনি ভনটা হা तर अरु ठाउँहरुमा चाहिँ यातायातहरु पनि त्यस्तो खुलेको छैन हैन अब सरकारले जे जहिले भन्छ त्यही नै खुल्छ स्कुल त्यही भएर घरमा बसेर नातिकन राम्रोसँग पढ्ने हैन दुई तिन दिन मेरो क्लास हुँदैन है भोलिदेखि त्यसपछि फेरि कन्टिन्यू हुन्छ है आठ बजे नै मैले हिजो पढाएको थिएँ अब युनिट फाइभमा ल कोर्समा युनिट फाइभमा के पढाएको थिएँ इक्वाइन हेल्थमा ब्याक्टेरियल डिजिजहरू पढाएको थिएँ ग्ल्यान्डर्स ग्ल्यान्डर्स त्यसपछि अर्को के पढाएको थिएँ स्ट्रेङ्गल पढाएको थिएँ है ग्ल्यान्डर्सकेले लाग्छ एक्टिनोबेसिलस मेलियाले लाग्छ भने स्ट्रेङ्गल के लाग्छ स्ट्रेप्टोकोकस इक्वाइले लाग्छ है यो दुईवटा डिजिजहरू पढिसकेको छ आज चाहिँ भाइरल डिजिज पढौँ भाइरल डिजिज भनेको भाइरसको कारणले लाग्ने डिजिज होइन जस भाइरस लाग्छ त्यसलाई के भनिन्छ भाइरल डिजिज भनिन्छ भाइरसहरू के हुन्छ डिएनए र आरएनएबाट मेडअप हुन्छ होइन आइदर डिएनएबाट पनि हुनसक्छ आइदर आरएनए पनि हुन्छ यसको जेनेटिक मेटेरियल भाइरस है समस्त भाइरल डिजिज इन्क्लुड अफ्रिकन हर्स सिकनेस है इक्वाइन हर्स सिकनेस हो एउटा अर्को चाहिँ इक्वाइन इन्फेक्सियस एनिमिया हुन्छ इक्वाइन इन्फ्लुएन्जा हुन्छ इक्वाइन भाइरल राइनोट्राइकाइटिस हुन्छ स्लिपिङ सिकनेस है यिनीहरू भनेको के हुन् भाइरल डिजिज हुन् के फेरि भनिदिन्छु म अफ्रिकन हर्स सिकनेस इक्वाइन इन्फ्लुएन्जा एनिमिया है इक्वाइन इन्फ्लुएन्जा त्यसपछि इक्वाइन इन्फेक्सियस एनिमिया अर्को अनि इक्वाइन भाइरल राइनोट्राइकाइटिस स्लिपिङ सिकनेस है यिनीहरू के हुन् भाइरल डिजिजहरू हो त्यसमध्ये हामीले मेन पढ्नु पर्ने भनेको इक्वाइन इन्फ्लुएन्जा है इक्वाइन इन्फ्लुएन्जा केले लाग्छ भने मिक्जो भाइरसले लाग्छ मिक्जो भाइरसले लाग्छ हर्समा है इट इज अ एक्युट फेब्रल हाइली इन्फेक्सियस डिजिज अफ हर्स क्यारेक्टर बाई द जनरल सेप्टिसिमिया रेस्पिरेटरी प्रब्लम बाई द सेभर पर्सिस्टेन्ट ड्राई कफ यसलाई चाहिँ अल्सो नोन इज इक्वाइन डिस्टेम्पर है इक्वाइन इन्फ्लुएन्जालाई अर्को के भनिन्छ इक्वाइन डिस्टेम्पर कहिलेकाहीँ इक्वाइन इन्फ्लुएन्जा भएर नदिएर के दिन सक्छ इक्वाइन डिस्टेम्पर भनेर पनि दिन सक्छ है यो चाहिँ रेस्पिरेटरी ट्र्याकमा लाग्ने एउटा डिजिज हो त्यसमा के हुन्छ ड्राई कफ हुन्छ पर्सिस्टेन्ट होइन एकदम इन्फेक्सियस हुन्छ इन्फेक्सियस कन्टाजियस हुन्छ कन्टाजियस भनेको एकबाट अर्कोमा छिटो सर्ने है भाइरल भनेको अलिक ब्याक्टेरियल भन्दा धेरै फास्ट हुन्छ यसको ट्रान्समिसन यसको एटियोलोजी के छ कजेटिभ एजेन्ट अथवा एटियोलोजी के छ मिक्जो भाइरस छ इन्फ्लुएन्जा भाइरस भने पनि हुन्छ इक्वाइन इन्फ्लुएन्जा भाइरस अथवा मिक्जो भाइरस यसमा चाहिँ हेमाग्लुटिनिन र न्युरामिनिडेज भनेको एउटा के हुन्छ एन्टिजेनिक प्रोटिन हुन्छ है हेमाग्लुटिन र न्युरामिनिडेज तिनीहरूको कम्बिनेसनबाट के भनिन्छ इन्फ्लुएन्जा जति पनि इन्फ्लुएन्जाहरू जस्तै अहिले कोल्ड इन्फ्लुएन्जाहरू भयो होइन बर्ड फ्लु पनि इन्फ्लुएन्जा हो स्वाइन फ्लू पनि इन्फ्लुएन्जा हो भनेको यिनी सब के हुन् फ्लूहरू हुन् है यिनीहरू यिनीहरू केबाट बनेको हुन्छ हेमाग्लुटिनिन र न्युरामिनिडेज भनेको एउटा प्रोजेक्सन अथवा एन्टिजेनिक प्रोजेक्सन दिने त्यसमा के हुन्छ प्रोटिनहरू हुन्छ त्यसले गर्दा तिनीहरूको कम्बिनेसनबाट डिफ्रेन्ट स्ट्रेन्डहरू बनेको हुन्छ जस्तै बर्ड फ्लूको स्ट्रेन्ड के हो H5N1 होइन अहिले कहिले प्याथोजेनिक अहिले प्याथोजेनिक एभन इन्फ्लुएन्जा त्यस्तै स्वाइन फ्लूको के हो H1N1 है इक्वाइन इन्फ्लुएन्जा पनि त्यस्तै एउटा फ्लू हो है यसको ट्रान्समिसन कसरी हुन्छ इट इज ट्रान्समिट अथवा ड्रपलेट इन्फेक्सन ड्रपलेट भनेको अथवा नेजल डिस्चार्जबाट एउटा भनौँ न ड्रपलेट इन्फेक्सन भनेको नेजल डिस्चार्जबाट अथवा कफिङ भाइरस सेट इन द इन्भाइरोमेन्ट कफिङबाट मुखबाट पनि जान सक्यो अथवा ड्रपलेट इन्फेक्सन भनेको स्निजिङ गर्दाखेरि होइन त्यो इन्फेक्सनहरू ट्रान्समिट हुनुभयो भाइरस है साइन एन्ड सिम्टम यसको के छ
राइज अफ टेम्परेचर है टेम्परेचर बढेको हुन्छ वाटर वाटर टू मिक्रोबियल डिस्चार्ज फ्रम द नस्ट्रिल ड्राई कफ निमोनिया डिस्टेस एन्ड एब्डोमिनल रेस्पिरेसन भनेको चेस्टनिर चाहिँ अलिकति रेस्पिरेसन रेट बढेको हुन्छ होइन म्युकोपुरुलियन डिस्चार्ज फ्रम नस्ट्रिल नस्ट्रिलबाट एक किसिमको डिस्चार्ज चाहिँ बाहिर निस्केको हुन्छ ड्राई कफ हुन्छ निमोनिया हुन्छ लङ्सको इन्फ्लामेसनलाई के भनिन्छ निमोनिया भनिन्छ होइन इनएपिटेन्स आर मस्कुलर विकनेस इनएपिटेन्स एन्ड मस्कुलर विकनेस हुन्छ उनीहरू दुब्लाउँदै जान्छन् मसल चाहिँ विक हुँदै जान्छ होइन एनिमल डिसिप्लिनेस टु मुभ एन्ड हेभ द स्टिफिकेट राम्रो चाहिँ राम्रो पोस्चर हुँदैन एनिमलको होइन एबनर्मल खालको बसिरहेको हुन्छ सर्भिकल लिम्ब ग्ल्यान्ड आर पेनफुल है सर्भाइकल लिम्ब ग्ल्यान्ड जुन अगाडि प्रिक्याप्सुलर लिम्ब ग्ल्यान्ड हुन्छ त्यो चाहिँ के हुन्छ अलिक पेनफुल हुन्छ जति पनि भाइरल डिजिजहरू हुन्छ त्यो चाहिँ अलिकति हाम्रो इम्युन सिस्टमलाई के गरेको हुन्छ डिस्ट्रोय गरिरहेको हुन्छ अर्को छ डायग्नोसिस कसरी रोग पत्ता लगाउने त आइसोलेसन द भाइरस फ्रम द नेजल स्वाबबाट भाइरस चाहिँ आइसोलेसन गर्न सकिन्छ मैले अघि नै भने इक्वाइन इन्फ्लुएन्जा भनेको के हो रेस्पिरेटरी प्रब्लम हो होइन रेस्पिरेटरी प्रब्लम हो त्यस कारणले गर्दाखेरि यसको चाहिँ नेजलबाट स्वाब लिने स्वाब है त्यसपछि त्यसलाई आइसोलेट गरेर डिफ्रेन्ट टेस्टहरू युज गर्न सकिन्छ जस्तै यो ल्याबोरेटरी टेस्टहरू कम्प्लिमेन्ट फिक्सेसन टेस्ट सेरम न्युट्रलाइजेसन टेस्ट हेमाग्लुटेसन टेस्ट यसको डायग्नोसिस अब एउटा फिल्ड लेभलमा हुन्छ एउटा चाहिँ ल्याब लेभलमा हुन्छ होइन ल्याबोरेटरी लेभलमा डायग्नोसिस हुन्छ होइन जुनसुकै डिजिजको पनि अब भेटनरीमा हल्का सिम्प्टोमेटिक ट्रिटमेन्ट हुन्छ होइन सिम्प्टोमेटिक ट्रिटमेन्ट भनेको सिम्टोमको आधारमा ट्रिटमेन्ट गर्ने है सिम्प्टोमेटिक ट्रिटमेन्ट हुन्छ सिम्प्टोमेटिक ट्रिटमेन्टमा यसको क्लिनिकल साइनहरू हेरेर होइन यसको चाहिँ रोग पत्ता लगाउन सकिन्छ भने अर्को डायग्नोसिस टेस्ट भनेको स्पेसल मिडियाहरू युज गरेर अथवा ल्याबमा ब्याक्टेरियाको लागि मिडियाहरू युज गर्न सकिन्छ भाइरसहरूको लागि पनि कल्चरहरू गर्न सकिन्छ डिफ्रेन्ट केमिकल मेथडबाट के गरिन सकिन्छ भाइरसको आइडेन्टिफिकेसन गर्न सकिन्छ एन्टिजन डिटेक्सन गर्न सकिन्छ एन्टिबडी पनि डिटेक्सन गर्न सकिन्छ है ट्रिटमेन्ट के छ त यसको स्पेसिफिक ट्रिटमेन्ट छैन कुनै पनि भाइरल डिजिजको स्पेसिफिक ट्रिटमेन्ट हुँदैन होइन कुनै एन्टिभाइरल ड्रगहरूले त्यति राम्रो काम गर्दैन किनकि यिनीहरूले एन्टिजेनिक स्ट्रेन्टहरू चेन्ज गरिरहन्छ होइन जस्तै एउटा एनिमलमा लागेको भाइरस है अर्को एनिमलमा त्यही स्ट्रेन्ट लाग्छ भन्ने छैन होइन स्ट्रेन्ट चाहिँ चेन्ज गरिरहन्छन् है त्यस कारणले गर्दाखेरि भाइरलको ड्रगहरू बन्न गाह्रो भएको होइन एन्टिभाइरल ड्रगहरू बन्न किनकि सबैलाई जतिलाई लाग्छ त्यति प्रकारको औषधि बनाउनु सकिँदैन होइन त्यही मात्रामा एन्टिभाइरल ड्रगहरू त छन् तर त्यो स्पेसिफिक टाइपको एन्टिभाइरल ड्रगहरू हुन्छ सिम्प्टोमेटिक विथ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक एन्ड सल्फेनिलमाइड टु प्रिभेन्ट द सेकेन्डरी ब्याक्टेरियल इन्भेडर्स मे बी एक्सटेन्डेड अब इम्युनिटी पावर विक भइसकेपछि के हुनसक्छ धेरै रोगहरू लाग्न सक्छ रोग लागिसकेपछि के हुन्छ ब्याक्टेरियल डिजिजहरू ले इन्फेक्ट गर्न सक्छ त्यस कारणले गर्दाखेरि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर के गर्ने एन्टिबायोटिकहरू चलाउन सकिन्छ है यसमा चाहिँ अब फ्लुइड थेरापी पनि दिन सकिन्छ त्यसपछि एन्टिपाइरेटिक ज्वरो कम गर्ने औषधिहरू दिन सकिन्छ एन्टिहिस्टामिनिक सेरेटिभ अलिकति एक्साइटमेन्ट बढी हुने भएको हुनाले सेरेटिभ दिन सकिन्छ एक्सपेक्टोरेन्ट त्यो भाइरल अथवा नेजल अथवा डाइजेस्टिभ ट्र्याकबाट बाहिर निस्किँदा अथवा रेस्पिरेटरी ट्र्याकबाट बाहिर निकाल्नको लागि के गर्न सकिन्छ एक्सपेक्टोरेन्टहरू ब्रोन्कोलाइ डाइलेटरहरू दिन सकिन्छ है प्रिभेन्सन एन्ड कसरी गर्ने अब स्ट्रिक्ट हाइजेनिक मेजर इज मेन के टु प्रिभेन्ट द स्पिड अफ द इन्फेक्सन है हाइजेनिक मेन्टेन गर्ने होइन राम्रोसँग अथवा फार्मेसिस वरिपरि के गर्ने हाइजेनिक मेजर चाहिँ एकदमै हेल्प गर्ने न्यू एनिमल फ्रम द आउटकन्ट्री सुल बी आइसोलेटेड समटाइम इन द क्वारेन्टाइन कन्टेन बिफोर द इन्ट्रोडक्सन कुनै पनि जनावर अथवा बाहिर देशबाट लिएको छ अथवा एक ठाउँबाट अर्को ठाउँ लगेको छ एउटा प्रदेशबाट अर्को प्रदेशमा लान सकिन्छ एउटा जिल्लाबाट अर्को जिल्लामा लान सकिन्छ त्यसो गर्दाखेरि के गर्न सक्नु पर्यो के गर्नु पर्यो आइसोलेट गर्नु पर्यो त्यो जनावरलाई र त्यसको क्वारेन्टाइन त्यसलाई क्वारेन्टाइनमा पनि राख्न सकिन्छ जस्तै विदेशहरूबाट जनावरहरू ल्याउँदा होइन त्यसलाई निश्चित समयसम्म त्यसको कुनै डिजहरू सस्पेक्ट गरिएको छ भने त्यसको इन्क्युबेसन पिरियडसम्म चाहिँ
के गर्न सकिन्छ त्यसलाई क्वारेन्टाइनमा राख्न सकिन्छ जस्तै अफ्रिकन हर्ट सिकनेसको लागि 40 दिन क्वारेन्टाइनमा राख्न सकिन्छ त्यस्तै अरू डिजिजहरू छ पिपिआर को लागि 21 दिन त्यसपछि एफएमडी को लागि 14 दिन होइन सिसिपिपी को लागि 40 छ महिना सिपिपी को लागि 6 महिना यसरी चाहिँ के गर्न सकिन्छ क्वारेन्टाइनमा तिनीहरूको डिफ्रेन्ट डिजको क्वारेन्टाइन पिरियड फरक हुन्छ त्यो पिरियडमा चाहिँ के गर्न सकिन्छ राख्न सकिन्छ भ्याक्सिनेसन सुल बी डन भ्याक्सिनेसन चाहिँ एकदमै मेजर टुल फर द प्रिभेन्सन एन्ड कन्ट्रोल होइन एकदमै मुख्य भाइटल टुल्स हो है ट्रान्सपोर्टिङ भेहिकल सुल बी अ थ्रोली डिसिनेटेड बिफोर लोडिङ एन्ड अनलोडिङ एनिमल जस्तै जनावरहरू एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्दाखेरि होइन के गर्नु पर्यो गाडीहरूमा पनि डिसइन्फेक्सन गर्नु पर्यो होइन लोडिङ गर्ने ठाउँमा डिसइन्फेक्ट गर्नु पर्यो त्यसपछि एनिमलहरूलाई अथवा एनिमलहरू राखेको गाडीहरू युटेन्सिलहरूलाई के गर्नु पर्यो राम्रोसँग डिसइन्फेक्ट गर्नु पर्यो जहिले पनि प्रिभेन्सन र कन्ट्रोलमा चाहिँ एउटा के हुन्छ एउटा सेनिटेसन हुन्छ होइन अर्को चाहिँ भ्याक्सिनेसन हुन्छ सबै डिजिजहरूको म्याक्सिमम् डिजिजहरूको लागि भाइरल डिजिजको लागि त अझै मेन नै भयो होइन अर्को चाहिँ क्वारेन्टाइन होइन त्यसपछि स्लाउटर गर्न सकिन्छ जस्तै एन्थ्रेक्सहरू भएको खण्डमा स्लाउटर गर्न सकिन्छ बर्ड फ्लू भएको कन्डिसनमा स्ट्याम्प अलआउट गर्न सकिन्छ होइन सबैजना अथवा पन्छीहरूलाई मार्नुपर्ने हुन्छ त्यसरी चाहिँ के गर्न सकिन्छ प्रिभेन्सन एन्ड कन्ट्रोल गर्न सकिन्छ यो डिजिजलाई के को लागि इक्वाइन इन्फ्लुएन्जा फेरि एकचोटि बताइदिन्छु इक्वाइन इन्फ्लुएन्जा यो भाइरल डिजिज हो के लाग्छ मिक्जो भाइरसले लाग्छ कजेटिभ एजेन्ट चाहिँ मिक्जो भाइरस होइन यो चाहिँ रेस्पिरेटरी डिजिज हो यसलाई के भनिन्छ इक्वाइन डिस्टेम्पर पनि भनिन्छ है यो चाहिँ कसरी ट्रान्समिसन हुन्छ ड्रपलेट इन्फेक्सनबाट ट्रान्समिसन हुन्छ यसको सिम्टमहरू टेम्परेचर राइज हुन्छ म्युकोपेलेटन डिस्चार्ज हुन्छ रुलेन डिस्चार्ज हुन्छ एब्डोमिनल रेस्पिरेसन हुन्छ मस्कुलर विकनेस हुन्छ होइन सर्भाइकल लिम्फ ग्ल्यान्डहरू के हुन्छन् हल्कासँग पेनफुल हुन्छन् स्वेलिङ हुन्छन् डायग्नोसिस कसरी गर्न सकिन्छ भाइरस चाहिँ आइसोलेसन गरेर डायग्नोसिस गर्न सकिन्छ होइन कम्प्लिमेन्ट फिक्सेसन टेस्टबाट गर्न सकिन्छ एउटा फिल्ड लेभलबाट गर्न सकिन्छ एउटा ल्याबोरेटरी मेथडबाट हरेक डिजिजलाई एउटा फिल्ड मेथडमा डायग्नोसिस गरिन्छ अब नेपालको कन्टेक्स्टमा धेरै जस्तो के हुन्छ फिल्ड लेभलमै डायग्नोसिस हुन्छ हुन त अब ठुलो रिजनल ल्याबहरू छ ल्याबोरेटरी ल्याबहरू छ जस्तै एभियन ल्याबहरू कहाँ छ एभियन ल्याबमा एउटा मात्र छ अरू नै नभनौँ एउटा मात्र छ कहाँ छ चितवनमा छ होइन त्यहाँ चाहिँ डायग्नोसिस गर्नको लागि देशका विभिन्न देश क्षेत्रबाट चाहिँ जिल्लाबाट चाहिँ फार्मरहरू चितवन आउँछन् होइन डायग्नोसिस गर्नको लागि अब कुनै डिजिजहरू के भयो रिपोर्ट भयो भने पनि बर्ड फ्लू अथवा पोल्ट्री सम्बन्धी कुनै पनि डिजिजहरू रिपोर्ट भयो भने के हुन्छ एभियन ल्याब चितवनमा चाहिँ पठाउँछन् है त्यस्तै गरी अरू सिभिएल छ सेन्ट्रल भेटनरी ल्याबोरेटोरी काठमाडौँमा होइन त्यहाँ पनि धेरै डिजिजहरूको डायग्नोसिस हुन्छ ल्याब मेथडबाट त्यस्तै रिजनल ल्याबोरेटोरीहरू पोखरामा छ विराटनगरमा छ जनकपुरमा छ कि छैन मलाई अहिले भएन त्यसपछि सुर्खेतमा छ है धनगढीमा छ के छ रिजनल ल्याबोरेटोरीहरू छ है तिनीहरूमा के हुन्छ त्यहाँ चाहिँ डिजिजहरूको ल्याब मेथडबाट डायग्नोसिस हुन्छ है अहिले नेपालमा चाहिँ कुनै पनि रोगहरू पत्ता लगाउन सकेन भने के गर्छ नेपाल सरकारले अथवा पशु सेवा विभागले कहाँ पठाउँछ अरू देशमा चाहिँ होइन यहाँभन्दा अगाडि चाहिँ बर्ड फ्लू अथवा एफएमडी चाहिँ आउटब्रेक भएको थियो त्यो चाहिँ के गर्नको लागि अथवा त्यसको डायग्नोसिस गर्नको लागि कहाँ पठाएको थियो बेलायत पठाएको थियो होइन प्लेनबाट पठाउँछ डिजिजहरू डायग्नोसिस भइसकेपछि रिपोर्ट आएपछि बल्ल चाहिँ त्यही अनुसार चाहिँ के हुन्छ प्रोग्रामहरू प्लानिङहरू हुन्छ होइन प्रोग्रामहरू लन्च हुन्छ सरकारले डिफ्रेन्ट कन्ट्रोल प्रोग्रामहरू ल्याएको थियो एकचोटि पिपिआर कन्ट्रोल प्रोग्राम ल्याएको थियो होइन बर्ड फ्लू कन्ट्रोल प्लान ल्याएको थियो होइन यसरी के हुन्छ सरकारले पनि के हुन्छ कानुन बनाएर अथवा कुनै योजना बनाएर पोलिसी बनाएर त्यसलाई के गर्छ इम्प्लिमेन्ट गर्छ
अर्को छ इक्वाइन इन्फेक्सियस एनिमिया है इक्वाइन इन्फेक्सियस एनिमिया यो पनि भाइरल नै डिजिज हो है लेन्टी भाइरस फ्यामिलीको लेन्टी भाइरस फ्यामिलीको लेन्टी भाइरनी फ्यामिलीको सब फ्यामिलीको रेट्रोभाइरेटी फ्यामिलीको एउटा भाइरसले चाहिँ आरएनए भाइरसले के लाग्छ इक्वाइन इन्फेक्सियस एनिमिया लाग्छ है यसमा चाहिँ के हुन्छ इमेसिएसन हुन्छ एनिमिया हुन्छ है इमेसिएसन भनेको दुब्लाउँदै जाने हैन एनिमिया भनेको पनि ब्लडमा चाहिँ अथवा शरीरमा चाहिँ ब्लडको मात्रा कम हैन इन्टरमिटेंट फेभर है टेम्परेचर चाहिँ के हुने चेन्ज भइरहने है जनरलाइज लिम्फो प्रोलेप्सिव चेन्जेस इन एडिमा है लिम्फो ग्ल्यान्डमा चाहिँ के हुन्छ लिम्फेटिक सिस्टममा चेन्जेस हुन्छ अनि एडिमा हुन सक्छ इट इज कज बाइ आरएनए भाइरस आरएनए भाइरस हो यो मैले भने थिए जेनेटिक मटेरियल के हुन्छ जेनेटिक मटेरियल हुन्छ हरेक भाइरल डिजिजहरुको हैन अनि के हुन्छ कोही आरएनए हुन्छ कोही डीएनए हुन्छ अब आरएनए र डीएनए मा पनि के हुन्छ डीएनए मा सिंगल स्ट्यान्डर्ड डबल स्ट्यान्डर्ड हुन्छ हैन आरएनए मा पनि नेगेटिभ स्ट्यान्डर्ड र पोजिटिभ स्ट्यान्डर्ड हुन्छ है यो चाहिँ के भयो डिजिजको एटियोलोजी अलिक न एटियोलोजी सोध्यो भने भाइरस सँगसँगै त्यसको चाहिँ अलिक थोरै डिस्क्राइब गर्नुपर्ने हुन्छ है मोड अफ ट्रान्समिसन कसरी सर्न सक्छ यो रोग इन्सेक्टले पनि सार्न सक्छ यो है इन्सेक्टले पनि सार्न सक्छ इट क्यान अल्सो बी अ ट्रान्समिटेड थ्रू द इन्ट्राभेनस सबक्युटेनियस इन्टरमस्कुलर इनोकुलेसन है सबक्युटेनियस इन्टरभेनस मस्कुलर इनोकुलेसन अफ द मेटेरियल फ्रम द डिजिज अफ हेल्दी टु डिजिज टु हेल्दी एनिमल होइन डिजिज भएको एनिमलबाट हेल्दी एनिमलमा चाहिँ यो रुटमा चाहिँ कुनै अब इन्सेक्टहरूले के गर्न सक्छ सार्न सक्छ कसको अनम्युट भएको म्युट गरेको पिन कोड ओके मैले गर्थेँ साइन एन्ड सिम्टम मैले कसरी सर्छ भने यो इन्सेक्टहरूबाट सर्न सक्छ है इन्सेक्टबाट सर्छ यदि कुन हो यो सङ्गीत प्रेमी मान्छे म्युजिक प्रेमी मान्छे कुन हो यो हरिश चन्द्र उल्लास छ ओके मोड अफ ट्रान्समिसन ब्लड सकिङ इन्सेक्ट इन्सेक्टले चाहिँ सार्न सक्छ यदि चाहिँ इन्ट्राभेनस सबक्युटेनियस र इन्टरमस्कुलर इनोकुलेसन भयो अथवा ब्लडबाट चाहिँ यो रोग चाहिँ सर्न सक्छ इन्फेक्सियस एनिमिया है एनिमिया भनेको के हो ब्लडमै सम्बन्धित रोग हो होइन ब्लडमा आरबिसीको कमी हुने होइन हेमोग्लोबिनको कमी हुने जस्तै आरबिसीको कमी हुने अथवा हेमोग्लोबिन कमी हुने है साइन एन्ड सिम्टम कसरी हुन्छ के देखिन सकिन्छ एनोरेक्सिया देख्न सकिन्छ पाइरेक्सिया देख्न सकिन्छ डिप्रेसन डलनेस इडिमा अफ भेन्ट्रल एब्डोमेन है एनोरेक्सिया पाइरेक्सिया एनोरेक्सिया भनेको खाना नखाने पाइरेक्सिया भनेको टेम्परेचर बढ्ने है डिप्रेसन डुलनेस इडिमा अफ भेन्ट्रल एब्डोमेन भनेको एब्डोमेन रिजनमा के हुन्छ अलिकति स्वेलिङ हुने है ब्रिस्केट फोर एन्ड ह्यान्ड लेङ डिस्पनिया टेचकाटिया जन्डिस एनिमिया यो चाहिँ सिम्टममा देख्न सकिन्छ ब्रिस्केट भनेको फोरले त्यो जुन अगाडिको दुईवटा खुट्टाको बिचको पार्टलाई के भन्छ ब्रिस्केट भनिन्छ त्यो अलिक न सोइलेन भएको हुनसक्छ डिस्पोनिया हुनसक्छ डिस्पोनिया भनेको डिस्पोनिया भनेको डिफिकल्ट फर ब्रिथिङ है यस्तो जन्डिसहरू एनिमिया चाहिँ देख्न सकिन्छ पेटेसियल हेमोरेज देख्न सकिन्छ पेटेसियल हेमोरेज हुनसक्छ कहाँ मस्कुलर रिजनमा होइन मसल पार्टहरूमा के हुन्छ अनि रिकरेन्ट माइल्ड फिभर हुन्छ मस्कुलर विकनेस हुन्छ यो भनेको के भयो साइन एन्ड सिम्टम के को इक्वाइन इन्फेक्सियस एनिमिया है इक्वाइन इन्फेक्सियस एनिमियाको डायग्नोसिस कसरी गर्न सकिन्छ एउटा फिल्ड लेभलमा चाहिँ फ्रम क्लिनिकल साइन एन्ड सिम्टम क्लिनिकल साइन एन्ड सिम्टम यिनीहरू भयो एनर्जिया हुनसक्छ टेम्परेचर बढेको हुनसक्छ जन्डिस पनि भएको हुनसक्छ होइन सास फेर्न गाह्रो गाह्रो भएको हुन्छ रिकरेन्ट माइल्ड फिभर आएको हुनसक्छ अलिकति
के हुन सक्छ टेम्परेचर चाहिँ फ्लक्चुएट भएको हुन सक्छ कुनै पार्टमा चाहिँ अलिकति हेमोरेज देख्न सकिन्छ हैन मसल पार्टमा अलि थोरै थोरै के हुन सक्छ पिन पॉइंट पेटिचियल हेमोरेज हुन सक्छ है यस्तो कन्डिसनमा के गर्न सक्ने फील्ड लेभलमा एक पक्क पनि इक्वाइन इन्फेक्सियस एनिमिया भनेर डायग्नोसिस गर्न सकिन्छ ए टेन्टेटिभ डायग्नोसिस हो कम्प्लिट डायग्नोसिस चाहिँ हैन हैन अर्को छ कोजिन अगार जेल इम्युनोडिफिसियन्ट टेस्ट यो चाहिँ ल्याबमा गर्ने हो अर्को हेमाटोलोजिकल टेस्ट हेमाटोलोजिकल भनेको हेमाटोलोजिकल पार्टहरू के हुन् जस्तै आरबिसी डब्लुबिसी होइन डब्लुबिसीमा पनि के हुन्छ ग्रानुलोसाइट र एग्रानुलोसाइट हुन्छ ग्रानुलोसाइट भनेको न्युट्रोफिल बेसोफिल युसिनोफिल होइन एग्रानुलोसाइट भनेको के हो लिम्फोसाइट र मोनोसाइट एग्रानुलोसाइट भनेको के हो भने तिनीहरूमा न्युक्लियस हुँदैन है नन न्युक्लिएटेड हुन्छ र ग्रानुलोसाइटमा के हुन्छ न्युक्लिएट हुन्छ जस्तै इयोसिनोफिलमा ट्राइलोब हुन्छ होइन त्यो लोब हुन्छ आरबिसीको ट्रिटमेन्ट देयर इज अ नो स्पेसिफिक ट्रिटमेन्ट एगेन्स्ट द डिजिज है त्यसमा कुनैको लागि यो रोगको लागि के छ कुनै पनि स्पेसिफिक ट्रिटमेन्ट छैन तर सिम्पटोमेटिक ट्रिटमेन्ट अरू सबै डिजिज भाइरल डिजिजमा गरे जस्तै यसमा पनि केही सिम्पटोमेटिक ट्रिटमेन्टहरू छ डिजिटालिस दिन सकिन्छ डिजिटालिस भनेको अलिकति हार्टलाई राम्रो गराउँछ एनाबोलिक्स होइन प्रोटिन हाइड्रोलाइसिट एन्ड मे बी एक्सटेन्डेड है यिनीहरू चाहिँ के गर्न सकिन्छ टेम्पेटको रूपमा युज गर्न सकिन्छ ब्लड ट्रान्समिसन गर्न सकिन्छ ब्लड ट्रान्समिसन किन गर्नुपर्ने हुन्छ भने ब्लड शरीरमा ब्लडको मात्रा भएन भने के हुन्छ एनिमिया हुन्छ एनिमिया भयो भने शरीरको डिफ्रेन्ट पार्टमा चाहिँ अक्सिजन पुर्न सक्दैन न्युट्रिएन्ट पुर्न सक्दैन के हुन्छ त्यसो सेलले चाहिँ पर्याप्त मात्रामा पाउँदैन माइटोकन्ड्रियामा के हुन्छ होइन अथवा पावर आउँछन् त्यहाँबाट एनर्जी निस्किँदैन होइन डिफ्रेन्ट प्रोसेस हुन्छ ग्लाइकोलाइसिस प्रोसेस हुन्छ साइटोप्लाज्ममा त्यस्तो माइटोकन्ड्रियामा क्रेब्स साइकलहरू हुन्छ कुनै पनि के हुन्छ साइकलहरू त्यहाँ हुँदैन त्यस कारणले गर्दाखेरि के हुन्छ इनर्जी प्रडक्सन हुँदैन त्यस कारणले के गर्नु पर्यो सिम्पेटोमेटिकमा केही त्यहाँ ब्लड ट्रान्समिसन गर्नुपर्ने हुन्छ है प्रिभेन्सन एन्ड कन्ट्रोल कसरी गर्ने अल द पोसिबल आर सोल बी अन्डरटेकन टु लिमिट द मुभमेन्ट अफ क्यारियर एनिमल भनेको जुन जनावर चाहिँ एकदम इन्फेक्टेड छ त्यसको एनिमलहरूलाई अथवा क्यारियर छ त्यसलाई चाहिँ मुभमेन्ट हुन दिनु भएन होइन एकदम स्ट्रिक्टली के गर्नु पर्यो तिनीहरूलाई क्वारेन्टाइन गर्नु पर्यो होइन मुभमेन्ट चाहिँ हुन दिनु भएन क्यारियर एनिमल एनिमलको लागि सस्पेक्टेड एनिमल सुल बी आइसोलेटेड सेरोलोजिकल टेस्ट सुल बी डन फर द आइडेन्टिफाई द डिजिज जस्तै भाइरल डिजिजको लागि धेरै जस्तो सेरोलोजिकल टेस्ट नै गर्नुपर्ने हुन्छ होइन जस्तै कोरोना लागेको बेलामै के हुन्छ टेस्ट एन्टिजेन टेस्ट हुन्छ होइन अर्को चाहिँ पिसिआर टेस्ट हुन्छ त्यसमा चाहिँ के गरेको त्यही भाइरस चाहिँ पत्ता लगाएको है पिसिआर मेथडबाट त्यस्तै अब इन्फेक्टेड एनिमललाई के गर्नु पर्यो सेग्रिगेट गर्नु पर्यो अथवा आइसोलेट गर्नुपर्ने हुन्छ र सेरोलोजिकल टेस्टहरू पनि गर्नुपर्ने हुन्छ यदि त्यस्तो खण्डमा लागेको खण्डमा स्ट्रिक क्वारेन्टाइन फर इम्पोर्टेड हर्स केयर सेरोलोजिकल सुल बी स्ट्रिक्टली फलोड है के गर्नु पर्यो क्वारेन्टाइनमा राख्नु पर्यो जनावरलाई त्यसपछि तिनीहरूको पनि के गर्नु पर्यो सेरोलोजिकल टेस्ट गर्नु पर्यो है जस्तै बाहिरबाट ल्याएको जनावरहरूलाई अथवा बाहिर देशहरूबाट मानव इन्डियाबाट लिएको छ होइन चाइनाबाट लिएको छ बङ्गलादेशबाट अब घोडाहरू लिएको छ भने तिनीहरूलाई के गर्नु पर्यो स्ट्रिक्टली क्वारेन्टाइनमा राख्नु पर्यो होइन राखिसकेपछि तिनीहरूको सेरोलोजिकल टेस्ट पनि गर्नु पर्यो होइन सेरोलोजिकल टेस्टहरू केबाट गर्न सकिन्छ जस्तै ब्लडबाट पनि गर्न सकिन्छ अर्को चाहिँ स्वाबहरूबाट जस्तै एभियन इन्फ्लुएन्जाको लागि फेरेन्जियल ओसोफेरेन्जियल स्वाबबाट गरिन्छ त्यस्तै इक्वाइनको यसको लागि चाहिँ के गर्नु पर्यो स्वाबहरू लिनुपर्ने हुन्छ है त्यो रेस्पिरेटरी ट्र्याकबाट त्यसपछि त्यसलाई जुन पार्टमा हुन्छ भाइरस त्यही पार्टबाट के हुनुपर्छ स्वाब लिनुपर्ने हुन्छ होइन त्यसपछि लिइसकेपछि के गर्ने त्यसलाई चाहिँ कल्चर गर्छ विभिन्न टेक्निकहरूबाट होइन कल्चर भन्नाले जस्तै इनाकुलेसन गर्छ है इम्युनेटेड एगहरूमा गर्छ त्यसरी त्यसपछि त्यसबाट के फ्लुइडहरू निकाल्छ फ्लुइडहरूलाई के गर्छ डिफ्रेन्ट सेरोलोजिकल अथवा एन्टिजन डिटेक्सन गर्छ एन्टिबडी डिटेक्सन गर्छ होइन त्यसरी चाहिँ
के गर्न सकिन्छ रोगको डायग्नोसिस गर्न सकिन्छ त्यसकारण सेरोलोजिकल टेस्टहरु गर्नुपर्ने हुन्छ Swampy areas should be avoided for equine rearing. Swampy one kum chiso thau or desma rakhnu bhayena. Kinaki chiso thau ma rakhyo bhane respiratory problem haru auna sakcha. Haina respiratory problem haru auna sakcha. Tes karan ke garnu paryo swampy area athawa chiso thau ma rakhnu bhayena strict drains cleaning and disinfection stable is very necessary jastai ghoda basne thau lai ke bhaninchha stable bhaninchha hai stable bhaninchha tyo thau ke garnu paryo ekdamai cleaning garnu paryo स्ट्रिक्टली ड्रेन्स गर्नुपर्यो त्यो पार्टमा पानी जम्मा दिनु भएन हैन इन्सेक्टहरु जम्मा दिनु भएन हैन मस्किटोहरु रहन दिनु भएन धेरै रोगहरु सार्छ जस्तै स्टेबल फ्लाइहरु हुन दिनु भएन हैन त्यसले गर्दाखेरि के गर्नुपर्यो त्यहाँ डिसइन्फेक्सन गर्नुपर्ने हुन्छ पेस्ट अथवा कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यसपछि स्ट्रिक्टली मेजर टु कन्ट्रोल द भेक्टर पपुलेसन सुल बी अंडरटेकन भेक्टर भनेको के हो जुन चीजहरु ट्रान्सफर गर्ने लाइक के भनिन्छ भेक्टर भनिन्छ अब भेक्टर जस्तै भेक्टर पनि हुन्छ कहिले इन्टरमिडिएट होस्ट पनि हुन सक्छ हैन इन्टरमिडिएट होस्टको रूपमा जस्तै इन्टरमिडिएट होस्टहरुलाई पनि के गर्नु पर्छ तिनीहरुको साइकल चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ त्यसकारणले गर्दाखेरि यसरी चाहिँ यो कुराको रूप चाहिँ के गर्न सकिन्छ कन्ट्रोल गर्न सकिन्छ फेरि बताइदिन्छु इक्वाइन इन्फेक्सियस एनीमिया के लाग्छ आरएनए भाइरस हैन एन्टिभाइरल भाइरोडी फ्यामिलीको सब फैमिली को एंटीवायरेटी सब फैमिली को रेट्रोवायरेटी फैमिली ग्रुप को भाइरस ले लाग्छ हैन त्यसलाई यसमा चाहिँ के हुन्छ अब आरपीसी नै कम हुने भयो हैन साइन एन्ड सिम्पटमहरु एनोरेक्सिया आउन सक्छ ब्रिस्केट फोर एन्ड ह्यान्ड लेग ब्रिस्केट रिजनमा स्वेलिङ हुन सक्छ डिस्पनिया हुन सक्छ पेटोजेन एनीमिया हुन सक्छ यसको फील्ड डायग्नोसिस चाहिँ क्लिनिकल साइन एन्ड सिम्पटम गर्न सकिन्छ ल्याबोरेटरी टेस्टबाट पनि रोग चाहिँ डिटेक्ट गर्न सकिन्छ ट्रिटमेन्ट चाहिँ स्पेसिफिक ट्रिटमेन्ट छैन हैन प्रिभेन्सन कन्ट्रोल भनेको भ्याक्सिनेसन भयो हैन त्यसपछि स्ट्रिक्टली के गर्नु पर्यो क्वारेन्टाइनमा चाहिँ राख्नु पर्यो त्यसको इन्क्युबेसन डिफरेन्ट डिजिजको इन्क्युबेसन यदि डिजिजहरू सस्पेक्ट भएको छ भने तिनीहरूको इन्क्युबेसन पिरियडसम्म चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ ओके आजलाई यति गरौँ हैन इक्वाइन इन्फ्लुएन्जा र इक्वाइन इन्फेक्सियस एनीमिया दुईवटा डिजिज पढ्यौँ हामीले आज अब दुई तिन दिन मेरो क्लास हुँदैन त्यसपछि पुनः यही 8 बजे नै हुन्छ घरमा बसेर पढ्ने यो नोट मैले तिमीहरूलाई फेसबुकको ग्रुपमा पठाइदिन्छु यो चाहिँ सबले कपीमा मेन्टेन गर्ने होइन यो नोट मैले अरू नोटहरू पठाइदिइसकेको छ यो नोट पनि पठाइदिएको जस्तो लाग्छ मलाई यदि नपठाइदिएको रहेछ भने म हेर्छु होइन सबले चाहिँ कोभिडमा मेन्टेन गर्ने राम्रोसँग बस्ने स्टे सेफ ओके आजलाई यति गरौँ है त केही छ कसैलाई चाहिँ सोध्नु केही भन्नु छ लकडाउन के लिए देखि खुल्छ सर लकडाउन को फिक्सै छैन भने अब पहिले यातायात खुल्छ जोर बिजनमा बल्ल छ लकडाउन पुलिस सके छ नि सर यातायात पहिले पुले छैन मेन चाहिँ हो त्यो त काठमाडौँमा जोर बिजनमा खुल्ने भने हा अब अरु जिल्लाहरुमा पनि विस्तारै खुल्छ जोर बिजनमा त्यसपछि खुल्छ सरकारले अब जहिले भन्छ ओके आजलाई यति गरौँ है त ओके बाई हेभ अ गुड डे